शहीद दिवसको उपलक्ष्यमा रक्तदान शिविर सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। गोर्खा गौरव संस्थान, कालिम्पोङ जनकल्याण समिति, कालिम्पोङ संरक्षण मञ्च अनि गोर्खा स्वतन्त्र समूहको संयुक्त पहलमा रक्तदान शिविर आयोजना गरिएको छ। गोर्खा दुःख निवारक सम्मेलन भवनको सभागृहमा सम्पन्न रक्तदान शिविरमा कालिम्पोङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको तकनिकीहरूको सहयोग रहेको थियो, जहाँ 30 जनाभन्दा अधिक मानिसहरूले आफ्नो रगत दान गरेका छन्। शिविरमा दाताहरूको निम्ति परिवर्तन नामक युवाहरूको संस्थाद्वारा भोजनको सहयोग गरिएको थियो। यसै अवसरको लाभ उठाउन कालिम्पोङमा शहीद दिवसको कार्यक्रममा उपस्थिति दिन आएका हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले पनि आफ्नो रगतदान गर्दै यो मौका पाएकोमा आफूलाई भाग्यमानी ठानेका छन्। एकदमै भाग्यमानी होइन, जसले हाम्रो लागि 38 इयर्स भइसकेछ हौ, 40 साल पुग्नु आँटेछ 86 27 जुलाई। उहाँले जुन चाहिँ अल्टिमेट सेक्रिफाइस, अनि हामीले एक युनिट ब्लड दिँदाखेरि आज उहाँहरूको नाममा उहाँलाई याद गरेर, उहाँहरूको परिवारलाई याद गरेर, आमा गुमायो, छोरी गुमायो, बाउ गुमायो, अनि उहाँहरूले उहाँहरूको जेको लागि उहाँहरूले जुन चाहिँ मुद्दाको लागि उहाँहरूले ज्यान गुमायो आज सामान अधुरो छ। म एउटा शहीदको घर आउँदाखेरि उहाँहरूले त्यो खालले जस्टिस त मुद्दाको लागि पाएकै छैन हाम्रो जातिले, तर बिचारालाई एकजना काम प्रमिस गरेको थियो अरे, 10 साल बाद पाएँ अरे काम पनि, त्यो पनि डिपार्टमेन्टमा घुस दिनु पऱ्यो अरे। शहीदको परिवार, शहीदको मूल्याङ्कन कहाँ छ? यहाँ हाम्रो कालिम्पोङको चेलीहरू, आमाहरू 13 जना यो दिन 38 इयर्स अगाडि शहीद भएको हो, अनि उहाँहरूको नाममा एउटा गङ्गामाया पार्क भन्ने छ दार्जिलिङमा, कालिम्पोङवासी आयो भने देख्नुहुन्छ, त्यसको ठिक माथि चुन्नु फल्स छ। शहीदको नाममा भएको म त बेदी नै भन्छु, गङ्गामाया र चुन्नु फल्स यस्तो लापरवाही छ, लापरवाही होइन। अन्त शहीदको बेदीहरू समान लापरवाही छ। आज म अनि मेरो टोली, गोर्खा गौरव संस्था र अरू एनजिओले जुन चाहिँ गरेको छ, एक युनिट ब्लड दिँदाखेरि आफैलाई एकदमै भाग्यमानी ठानिरहेको छु, अनि उहाँहरूको अधुरो सपना होइन साकार गर्ने होइन एउटा प्रण पनि गरिरहेको छु आफ्नो रगत दिएर आज। अनि भगवान्ले आजको दिनमा यो मेरो एक युनिटले कसलाई जीवन दिने एउटा मौका पाए, अनि आउँदो दिनमा हाम्रो यो त्याग र बलिदानले हाम्रो जाति अनि शहीदहरूको सपना पुरा होस् भन्ने हाम्रो सोच, एकदम भाग्यमानी। अर्कोतिर संस्थाका संयोजक सुधीर घले शिविरबारे यसरी जानकारी दिएका छन्। जय गोर्खा। आज गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह, त्यसरी नै कालिम्पोङ संरक्षण मञ्च, यी अनि अन्य संस्था क्लबहरूसँग आबद्ध भएर गोर्खा गौरव संस्थानले आज शहीद दिवसको अवसर पारी हामीले आज यहाँनिर एउटा ब्लड डोनेसन क्याम्प गरेका थियौँ, जसमा आज लगभग 30 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रक्तदान गर्नुभएको छ। र यो विशेष गरेर
गोर्खा जातिको निम्ति, माटोको निम्ति, आफ्नो भूमिको निम्ति बलिदान भएर आफ्नो प्राणको आहुति दिएर उहाँहरू शहीद भए, उहाँहरूले आफ्नो रगत बगाए, हामी पनि हाम्रो समाजको निम्ति, हाम्रो बिमारीहरूको निम्ति के गर्न सक्छौँ भन्ने एउटा सानो उद्देश्य सोच लिएर आज हामीले यसरी एउटा रक्तदान शिविर राखेका थियौँ, जुन चाहिँ हामीले आज भव्य रूपमा सफल भएको अनुभव गरिरहेको छौँ। र जति पनि यहाँ हामीलाई रक्तदान दिनुभयो, जति पनि हस्पिटलबाट दाजुभाइ दिदीबहिनी हुनुभयो, जति पनि संस्थाबाट आउनुभयो, र स्पेसली परिवर्तन सोसियल वेलफेयरबाट जुन प्रकारको सहयोग हामीले पायौँ, हामी सम्पूर्णलाई समग्रमा एकदमै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, र सम्पूर्ण शहीदको आत्माले शान्ति पाओस् भनी हामी कामना गर्दछौँ। धन्यवाद। जय गोर्खा।